नमस्कार, संचार पार्टीको दैनिक रिपोर्टमा स्वागत छ। म ज्ञानी तामाङ। सुरु गरौँ आजका दैनिक रिपोर्टहरू। कुनै पनि सभा तथा सम्मेलन केही मानिसका लागि एउटा खास अवसर बनिदिन्छ। धेरै मानिसको उपस्थिति, तिनका अनेकन रुचि अनि चाहना, कसैका लागि व्यवहारको थलो त कसैका लागि ज्ञानको भण्डार विस्तार गर्ने गन्तव्य। नेकपा माओवादी केन्द्रको 8 महाधिवेशन पनि यस्तै भएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको परिसर यति बेला इन्द्रणीको साधरङ्ग जस्तै विविधताको रङ्गमा परिणत भएको छ। विशेष गरी जनयुद्धबाट खुल्ला राजनीतिमा आएपछि माओवादीले ठुला ठुला भेला आयोजना गर्यो, कहिले विचारको विश्लेषण पनि गर्यो। त्यस्तै क्रममा माओवादी यति बेला समाजवादी क्रान्तिको नयाँ मोडल स्थापित गर्न लागि परेको छ। कमलादीमा संविधानले भने जस्तै समाजवाद उन्मुख व्यवस्थाको खोजीमा लागेको छ। यही मौकामा कमलादी परिसरमा अनेकन प्रविधिका पात्रहरू पनि भेला भएका छन्। विशाल भेटघाटको यस अवसरमा भेटिनुभयो वैज्ञानिक समाजवाद निर्माण अभियान प्रकाशनका सञ्चालक हरिश्चन्द्र खड्का। उहाँ पुस्तकहरू बोकेर आउनुभएका नेता तथा कार्यकर्ताको ज्ञान बढाउन आउनुभएको हो। उहाँका साथमा अधिकांश मार्क्सवादी पुस्तकहरू छन्। उहाँले 25 प्रकारको पुस्तक ल्याउनु भएको छ। सहयोगी समाज नामक पुस्तक सबैभन्दा बढी मन पराएको छ। सोही पुस्तक नै सबैभन्दा बढी बिक्री भएको छ। माओवादीका नेता तथा कार्यकर्ता अध्ययनशील देखिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मैले सोचेभन्दा राम्रो बिक्री भएको छ। नेपालमा समाजवाद कस्तो र कसरी भन्ने पुस्तकको उत्तिकै माग बढेको छ। माओवादी कार्यकर्ताले विज्ञान र प्रविधिमा आधारित समाजवाद सम्बन्धी पुस्तक बढी मात्रामा खोजी गरेको उहाँको भनाइ छ। उहाँले अगाडि भन्नुभयो, कम्युनिस्ट दर्शनको सिद्धान्त धेरैले पढेका छन्। अहिले जुन विज्ञान र प्रविधिमा आधारित समाजवाद भनिएको छ, त्यस्तै पनि पाठकले व्याख्या गर्न सक्ने खालका पुस्तकको खोजी गरेका छन्। विज्ञान संसार भन्ने नयाँ पुस्तक बजारमा आउँदैछ। अहिलेसम्म 2 दिनमा समाजवादको यात्रा नामक पुस्तक 1000 प्रतिभन्दा बढी बिक्री भएको छ। यस्तै महाधिवेशन स्थल प्रज्ञा भवनको हल बाहिर प्रारम्भिक जडीबुटी सरकारी संस्थाबाट विज्ञान संसार भन्ने नयाँ पुस्तक बजारमा आउँदैछ। अहिलेसम्म 2 दिनमा समाजवादको यात्रा नामक पुस्तक 1000 प्रतिभन्दा बढी बिक्री भएको छ। यस्तै महाधिवेशन स्थल प्रज्ञा भवनको हल बाहिर प्रारम्भिक जडीबुटी सरकारी संस्थाबाट सङ्कलित प्रसोदिन जडीबुटी तथा औषधिजन्य वस्तु पनि उत्तिकै बिक्री भएको छ। जडीबुटीजन्य औषधिको बिक्री वितरण गरिरहनुभएका ईश्वरी पाण्डेको अनुसार मानव स्वास्थ्य, माटो व्यवस्थापन र प्राकृतिक सम्पदाको लागि अति उपयोगी 38 प्रकारका जडीबुटीजन्य औषधि राखिएको छ। रुगा खोकी र हाड जोर्नी सम्बन्धी औषधि बढी मात्रामा बिक्री भएको पाण्डेको भनाइ छ। नाफा नराखिकन औषधिमा 33% छुटको व्यवस्था गरिएको छ। उहाँले भन्नुभयो, समाजवाद अभ्यास गर्न समाजसँग जोडिएको स्थानीय उत्पादन मैले राखेको छु। उहाँका अनुसार माओवादी समाजवादको कार्यक्रम मात्रै होइन, कार्यदिशा पनि ल्याओस् भन्ने अपेक्षा गर्नुहुन्छ। त्यसैको प्रचारका लागि पनि उहाँ जडीबुटी प्रचार गर्न खोजेको हुँ। जनस्वास्थ्य कर्मी महासङ्घ बागमती प्रदेशका अध्यक्ष कानुनलाल चौधरी पनि महाधिवेशन स्थलमा भ्याइ नभ्याइ छ। उहाँका अनुसार महाधिवेशन स्थलमा स्वास्थ्य सेवासँगै प्रयोगशालाको पनि व्यवस्था गरिएको छ। औषधि पनि उत्तिकै उपलब्ध छन्। प्रज्ञा भवनको प्राङ्गणमा ईसिजी लगायत सेवासहित आकस्मिक सेवाको पनि व्यवस्था छ। 2 दिनमा 500 जनालाई स्वास्थ्य सेवा दिएको छ। प्रतिनिधिहरूका लागि स्वास्थ्य परीक्षणका लागि रगत सङ्कलन गरिएको छ। वरिष्ठ चिकित्सक नर्स गरी 200 स्वास्थ्य कर्मी महाधिवेशनमा परिचालन छ। आकस्मिक उपचारका लागि वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र नेपाल निजामती अस्पताल लगायतसँग समन्वय र सहकार्य गरेका छन्। अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य महासङ्घले महाधिवेशनमा सहभागी प्रतिनिधि र सहभागीलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न सल्लाह दिएको छ। यस्तै सेनिटाइजरको प्रयोग नियमित गर्दा नाक मुख छोप्न र भौतिक दूरी कायम गर्न पनि अनुरोध गर्नुभएको छ। प्रज्ञा भवनको प्राङ्गणमा जनयुद्धका क्रममा विभिन्न समयमा लिएका तस्विर प्रदर्शन गरिएको छ। यसले नेता तथा कार्यकर्तालाई इतिहासको स्मरण गराइरहेको छ। यस्तै क्रान्तिचे सहितको चित्र पनि भवन परिसरमा राखिएको छ। त्यसमा माओवादी अध्यक्ष प्रचण्डलाई ट्र्याक्टर चालकका रूपमा प्रस्तुत गर्दै समाजवादी क्रान्तिको नायकका रूपमा उभ्याएको छ। समाजवादी क्रान्तिका लागि ट्र्याक्टर अर्थात् आधुनिक खेती प्रणाली अगाडि बढाएर जानुपर्ने पेन्टिङको अर्थ छ। कलाकार केशवराज खनालले देशलाई समाजवादी युगमा लाने हो भने कृषि क्षेत्रको विकास गर्नुपर्ने सन्देश दिनका लागि उक्त चित्र तयार पार्नुभएको हो। हवस् त, इसञ्चार पार्टीको दैनिक रिपोर्ट आजलाई यति नै। ताजा समाचारका लागि इसञ्चार टिभी र इसञ्चार पार्टी .com हेर्दै गर्नुहोला। नमस्कार।